नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, हाम्रो पुस्तालाई स्कुलले सिकाएको र अभिभावकले दबावमा राखेर अर्थाएको सबैभन्दा ठुलो झुट भनेकै यही थियो। उबेलाको एसएलसी र अहिलेको एसईई फलामे ढोका हो। स्कुललाई नतिजा देखाएर बिजनेस गर्नु थियो, उसले फलामे ढोकाको प्रचार गर्ने नै भयो। मास्टरलाई ट्युसन पढाएर वर्षभरिको कमाई जोहो गर्नु थियो, उनीहरूले तर्साउने नै भए। गेस पेपरका व्यापारीहरूलाई त एसएलसी वा एसईई दसैँ नै भइहाल्यो। सबैको दबावमा एसएलसीको परीक्षाफल अङ्क मात्रै नभएर इज्जतको मापक बन्न थालेपछि अभिभावकहरू दबावमा पर्ने नै भए। यही कारण वर्षौंदेखि विद्यार्थीहरू एसएलसीका नाममा शोषित भइरहे। खासमा एसएलसी फलामे ढोका थिएन, मात्रै उच्च शिक्षामा जानका लागि उत्तीर्ण गर्नुपर्ने सामान्य परीक्षा थियो र हो। अब यस पटकको परीक्षाका बारेमा कुरा गरौँ। यस वर्षको एसईई परीक्षा शुक्रबारबाट सुरु भएको छ। पहिलो दिन अरू बेला जस्तै अङ्ग्रेजी विषयको परीक्षा रहेको छ। यसपालि पनि यसपटक देशभर 2037 परीक्षा केन्द्रबाट विद्यार्थीहरूले परीक्षा दिइरहेका छन्। परीक्षा सामुदायिक र संस्थागत गरी 12,083 विद्यालयहरूमा सञ्चालन भइरहेको छ, जसमा परीक्षा केन्द्र प्रमुख लगायत गरी 77,992 जना कर्मचारीहरू खटिएका छन्। अझ खास कुरा त के छ भने यस वर्षको एसईई परीक्षामा जापानबाट समेत परीक्षार्थी सहभागी भएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यस वर्ष जापानबाट 14 जना परीक्षार्थीहरू एसईईमा सहभागी भएका छन्। वैदेशिक रोजगारीमा रहेका नेपालीका छोराछोरीहरूले जापानबाटै परीक्षा दिनेछन् भने जापान सरकारको अनुमति लिएर नेपाली पाठ्यक्रम पढाइरहेका विद्यालयका विद्यार्थीहरू एसईईमा सहभागी भएका छन्। यस पटकको परीक्षामा दृष्टिविहीन विद्यार्थीहरूका लागि होम सेन्टरको व्यवस्था गरिएको छ भने यस पटक अनुगमनमा कडाई गरिएको दाबी परीक्षा नियन्त्रण कार्यालयले गरेको छ। एसईई अरू परीक्षा जस्तै सामान्य परीक्षा हो, तर यही एसएलसी वा अहिलेको एसईई परीक्षामा बिजनेस गर्न पल्किएकाहरूले यसलाई ठुलो बनाए। यो परीक्षामा कति अङ्क आयो वा कुन ग्रेड आयो भन्ने कुराले भविष्यको योजना नै तय गर्ने गलत अभ्यास सुरु भएपछि झन् यसले विकराल रूप लियो र त देशभरका विद्यालयहरूमा एसएलसीको परीक्षा आफ्नो ट्यालेन्ट देखाउने प्लेटफर्म होइन, बरु चिट चोर्ने मेला बन्यो। तर धेरै ठाउँमा अहिले पनि एसईई परीक्षालाई ठुलै परीक्षा जसरी परिभाषित गरिएको छ। अझ एसएलसी अहिलेको एसईई को परीक्षा सुरु भएको विषय मिडियामा हेडलाइन बन्न थाल्यो। फलानो क्रिया गर्दा गर्दै एसईई दिन गयो, फलानीले एसईई दिँदा दिँदै बच्चा जन्माइन्, परीक्षा दिँदा दिँदै छोरी जन्मिएपछि नाम नै परीक्षा भयो लगायतका समाचारले ऊ बेलाको एसएलसीलाई ठुलो त्रासदीको मेला बनायो। जुन केही कम भए पनि अहिले पनि एसईई का नाममा त्रासको खेती भइरहेको छ। परिणाम एसएलसीमा फेल भए भनेर कति छोरी चेलीहरूले रुखमा झुन्डिए, कतिले खोलामा हाम फाले। फेरि तिनै घटना समाचारका हेडलाइन भन्दा एसएलसी वा अहिलेको एसईई दिनेहरूमा दबाव पर्यो र यो सिलसिला अझै जारी छ। तर ऊ बेलाको एसएलसी वा अहिलेको एसईई केही पनि होइन रहेछ भन्ने थाहा पाउन एक विद्यार्थी थप केही कक्षा पढ्नुपर्छ। जब एसएलसीमा डिस्ट्रिक्सन ल्याएको विद्यार्थी +2मा फर्स्ट डिभिजन, ब्याचलरमा सेकेन्ड डिभिजन हुँदै मास्टरसम्म पुग्दा प्रत्येक परीक्षामा 2 पटक फेल हुन थाल्छ, तब फलामे ढोका त एसईई होइन अरू केही रहेछ भन्ने बुझ्छ। जब एसएलसीमा बल्ल बल्ल पास भएर अरू परीक्षामा राम्रो गरेर कोही चाहिँ ठुलो मान्छे बन्छ, तब उसले बुझ्छ फलामे ढोका फगत भ्रम रहेछ, सत्य त आखिर अरू केही रहेछ। अझ एसईई को परीक्षा भन्दा धेरै गाह्रा परीक्षाहरू जीवनमा दिनुपर्छ भन्ने त त्यो बेला थाहा हुन्छ जब एसईई मा A+ ल्याएकाहरू खाडी जान बाध्य हुन्छन् र 9 कक्षामै फेल भएकाहरू नेता बनेर झण्डावाला गाडीमा चढ्छन्। जब 8 कक्षा फेलहरूले टेलिभिजनमा आर्थिक बहस चलाएको देखेर पीएचडी होल्डरहरूले त्यसको समीक्षा गर्न थाल्छन्, तब एसएलसी वा एसईई यथार्थ भन्दा बढी भ्रम रहेछ भन्ने बुझ्छन् धेरैले। र पनि बजारमा एसईई को चर्चा रोकिएको छैन। यद्यपि एसईई का नाममा पर्ने वा पारिने दबाव अहिले कम छ, तर निमिट्यान्न भने भएको छैन। कुनै बेला वा भनौँ अहिलेको एसईई जब एसएलसी थियो त्यो बेला चैत्र महिनाको दोस्रो हप्ता वा तेस्रो हप्ताले खास चर्चा पाउँथ्यो बजारमा। फलामको ढोका भनिने एसएलसी परीक्षाका लागि तयार भएका विद्यार्थीहरू तनावमा देखिन्थे। विद्यार्थी भन्दा बढी तनाव अभिभावकहरूलाई हुन्थ्यो, त्यस्तै दबाव र तनाव दुवै सम्बन्धित स्कुललाई पनि हुन्थ्यो। गाउँघरमा पास मात्रै पनि हुन पाए युद्ध जितेजै हुन्थ्यो भन्नेहरू भेटिन्थे त्यो बेला।
फलानु मान्छेले 29 पटक परीक्षा दिँदैछ, फलानुले 30 पटकमा पास हुने आश राखेको छ भन्ने जस्ता खबरले सञ्चार माध्यममा ठाउँ पाउँथे। यही भिडमा फर्स्ट डिभिजनमा एसएलसी पास गर्न पाए ठुलै सफलता हुन्थ्यो भनेर टुप्पी कसेर पढ्नेहरूको जमात फरक हुन्थ्यो। टेस्ट परीक्षा सकेर एसएलसी को तयारी गर्न ट्युसन पढ्नेहरूको कथा फेरि बेग्लै हुन्थ्यो। एसएलसी फगत एसएलसी थिएन, बरु जीवनको एउटा महत्त्वपूर्ण अध्याय थियो। एसएलसी मात्र एसएलसी थिएन, सफलता नाप्ने कडी र उच्च शिक्षाको सुरुवाती मापक दुवै थियो। गाउँघरमा फर्स्ट डिभिजनमा एसएलसी पास गर्नेको सान वर्षौंपछि टन्न पैसा कमाएर गाउँ फर्किएको लाहुरे भन्दा कम हुँदैन थियो। शहरमा विद्यार्थीहरू डिस्टिङसन ल्याउन आफ्नो सारा बल प्रयोग गरिरहेका हुन्थे। तर आजकलको एसईई उ बेलाको एसएलसी जस्तो छैन। अझ त्यसमाथि पनि जब ग्रेड सिस्टम आयो र कोही पनि फेल नहुने जस्तो नियम बन्यो, एसएलसी को महत्त्व घट्यो। अझ कोरोनाका समयमा त परीक्षा नै नदी जसरी स्कुलले पठाएको मन परी अङ्कका आधारमा एसईई को परीक्षाको प्रमाणपत्र बन्यो, त्यसले एसईई को ओजन अझ घटाइदियो। अझ त्यसमाथि पनि 12 कक्षासम्मलाई स्कुले पढाइको मान्यताका कुरापछि एसईई उ बेलाको एसएलसी जस्तो रहेन र पनि एसईई का नाममा बजारमा चल्ने बिजनेस कम भएकै छैन। राजनीतिमा शिक्षा हुनुपर्ने हो, तर हाम्रो देशमा त शिक्षामा राजनीति घुस्यो र त आज पनि एसईई को परीक्षामा कति ठाउँमा प्रश्न नै आउट भए, कति ठाउँमा चिट चोराइएको मेला चल्यो, कति ठाउँमा एउटा विषयको परीक्षामा अर्कै विषयको प्रश्नपत्र पर्यो, कतिपय ठाउँमा एसएलसी दिने विद्यालयमा ठेकेदारले ताला लगाइदिए। अनि यस्तो अत्यास लाग्दो यथार्थतामा हामी विद्यार्थीको भविष्य खोजिरहेका छौँ। अझ दुःखको कुरा, यो देशमा एसईई को परीक्षा सुरु भएकै दिन एसईई फेल भएकाहरूले मन्त्रीको शपथ खाए। बुझ्रुवा शिक्षा पढ्नु हुँदैन भनेर एसएलसी दिन लागेकाहरूलाई जङ्गल पसाउने प्रचण्ड ज्यूले आज एसईई परीक्षामा सामेल हुन लागेका विद्यार्थीहरूलाई शुभकामना दिए। कतै मेरो देशमा राजनीतिक अवस्था बदलियो, एसएलसी बदलिएर एसईई भयो। देश बदलियो, भेष बदलियो, तर एसईईमा चिट चोर्ने र चोराउने चलन बदलिएन। परीक्षा भनेको चोरेरै पास गर्ने हो भन्ने भ्रमको पर्दा हटेन। एसईईमा नचोरेको चिट कहिले चोर्ने हो र भन्ने सोच बदलिएन। फलानु प्रश्न त कन्फर्म परीक्षामा आउँछ भनेपछि त्यसलाई पढ्ने होइन, यो कन्फर्म आउँछ भन्ने लागेपछि चिट बनाउन थाल्नेहरूको जमात बदलिएन। एसएलसी को प्रश्नपत्र आउट गरेर खल्ती भर्नेहरूको बिजनेस बदलिएन। फलानु जान्नेका बीचमा तिम्रो नजान्ने छोरोलाई राखिदिन्छु भनेर स्कुलले पैसा असुल्ने कुसंस्कार बदलिएन। एसईईमा ए+ आएन भने त सर्वस्व नै गुम्छ जसरी ट्युसनका नाममा गरिने अत्याचार बदलिएन। अनि परीक्षा जस्तो हुनुपर्नेमा चिट चोर्ने र चोराउने मेला हुँदा पनि त्यो बेलाको दुर्दशा बदलिएन। बदलियो त बस चिट चोर्ने तरिका। ऊ बेला कागजमा सारेर चोरिने चिट अहिले मोबाइलमा राखेर चोरिने गरिन्छ। अनि सँगै कहिल्यै पनि बदलिएन परीक्षा नियन्त्रण कार्यालयको क्षमता। ऊ पहिला पनि त्यही भन्थ्यो, अहिले पनि त्यही भन्छ। छिटपुट घटना बाहेक सबैतिर राम्रोसँग परीक्षा सम्पन्न भयो। अहिले एसईई क्षमताको मापक होइन, फगत बिजनेस बनेको छ र सरकार यसतर्फ सोच्दैन। हुन त एसएलसी फेलहरूलाई कानुन बनाउने जिम्मा दिएपछि उनीहरूले एसईई का बारेमा के चाहिँ सोच्लान् र पनि आज एसएलसी परीक्षाका नाममा चुटकिला हुँदासम्म पनि यो देशको सरकार आफ्नै रमिता देखाएर बसिरहेको छ र एसईई को भूत देखाएर बिजनेस गर्न पल्किएकाहरूले शुल्क चुक्ता नगरी प्रवेश पत्र नदिएपछि आमाहरू सन्तानको परीक्षा नरोकियोस् भनेर गलामा लगाइएको तिलहरी धितो राख्न बाध्य छन्। कतिले पेवाका पाठा बेचेका छन्, कतिले थैली रित्याएका छन्। बिजनेस गर्नेहरूको बिजनेस चलि नै रहेको छ। गरिबीले एसएलसी का नाममा देश गिज्जाइरहेको छ। विद्यार्थीहरूको त खास बुझ्ने समय नै हुन्न एसईई दिने बेलामा। तर अब अभिभावकले बुझाउनु पर्छ, एसईई एउटा सामान्य परीक्षा हो, अन्यथा केही होइन। एसईई बिग्रिएर बिग्रिने ठुलो केही छैन। सकेको राम्रो गर्नु, तर नराम्रो हुँदा वा सोचे जस्तो नहुँदा पनि तनाव नलिनु भन्ने ज्ञान दिन अब आवश्यक छ र सरकारले पनि परीक्षालाई परीक्षा जस्तै मर्यादित बनाउनु पर्छ। आज पनि ठाउँमा एसईई को परीक्षाका नाममा भन्नै र सुनाउनै लाज लाग्ने घटना घटेका छन् र पनि परीक्षा सकिएको दिन परीक्षा नियन्त्रण कार्यालयले भन्ने गरेको छ छिटपुट घटना बाहेक देशभर गजबले परीक्षा सम्पन्न भयो र सायद यही सिलसिला अब वर्षौंसम्म रहिरहनेछ। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको छिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।